कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतजलसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। हाम्रा पिता पुर्खाहरूले रगत पसिना बगाएर बनाएको ठूलो नेपाललाई भारतले यति बेला केही हिस्सा उपनिवेशको रूपमा भोग चलन गरिरहेको छ। दर्शकबिन, आजको यो भिडियोमा तपाईहरू समक्ष हामी सुगौली सन्धिको वास्तविकता, नेपालले आखिर किन विवश भयो सुगौली सन्धि गर्न र अहिलेको अवस्थामा यो खारेज हुन पर्छ कि पर्दैन भन्ने विषयको विशेष सामग्री आजको श्रृङ्खलामा तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। यो सामग्रीलाई अन्त्यसम्म हेरिदिनुहोला र धेरै नेपालीहरूमाझ सेयर गरेर पुर्याइदिनुहोला। नेपाल पुनः एकीकरणको क्रममा थियो। पृथ्वीनारायण शाहपछि उनका छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा महत्त्वपूर्ण योगदान रह्यो। भक्ति, अमरसिंह र बलभद्रहरूको सामूहिक नेतृत्वमा नेपालको सिमाना पश्चिममा सतजल पारी काङ्गडासम्म पुग्यो। काङ्गडाका राजा संसार चन्द ज्यान जोगाउन काङ्गडाको मानव निर्मित किल्लामा गएर लुके। काङ्गडाको किल्ला अहिलेसम्म देखिए भेटिए मध्येको अभेद्य किल्ला पनि हो। त्यसलाई गोर्खालीहरूले त्यो समयमा भेदन गर्न सकेनन्, त्यहाँ भित्र पस्न सकेनन्। लामो समयसम्म किल्लामा लुकेका संसार चन्द एक दिन किसानको भेष धारण गरेर गोर्खालीहरूलाई झुक्क्याउँदै पन्जाब केसरी रणजित सिंहको शरणमा पुगे। त्यसपछि संसार चन्द र रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीहरूले हार बेहोर्नु पर्यो। यो निर्णायक लडाईँपछि नेपाली पक्ष सतजलभन्दा अगाडि जान सकेनन्। उनीहरूको देश विस्तार पश्चिममा त्यहीँसम्म पुगेर समाप्त भएको थियो। त्यति नै बेला तराईपट्टिको इलाकामा अङ्ग्रेजहरूसित नेपालको सिमाना विवाद सुरु भएको थियो। बेलायतबाट व्यापार गर्न आएका अङ्ग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। त्यहाँ शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया कम्पनी। नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाईँहरू हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरूलाई तिब्बत पस्नको निमित्त नेपाली भूभाग हात पार्नु अनिवार्य भयो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउन निर्णायक लडाईँको घोषणा गर्यो। अङ्ग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गरे। नेपाल अङ्ग्रेज बीच 5 वटा किल्लामा लडाईँ भयो। महाकाली पारीका 2 वटा र महाकाली पूर्वका 3 वटा। महाकाली पूर्व नेपालले आफूलाई अडिक राखिराख्यो भने अङ्ग्रेज छिर्नै सकेनन्। पश्चिमपट्टिको लडाईँमा भने नेपाली वीरहरूले हार बेहोर्नु पर्यो। पश्चिमको लडाईँमा बम शाह भन्ने एकजना प्रभावशाली सैनिक कमान्डरले शङ्कास्पद रूपमा आत्मसमर्पण गरे। त्यो बेला यो खबर पाएपछि कुमाऊमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अङ्ग्रेज समक्ष पेश गर्यो। अङ्ग्रेजका सेनापति त्यति बेला अक्टर लोनी थिए। वार्तालापपछि सन् 1815 को मे 15 मा अमरसिंह थापा र अक्टर लोनी बीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतजलसम्मको क्षेत्र नेपालले गुमाउन पुग्यो। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँसम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालमा थियो। त्यति बेला अङ्ग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजाले सघाएमा उनलाई सिक्किमको गुमेको भूभाग फिर्ता गरिदिने वचन दिएको थियो। यता नेपालगञ्ज साइडपट्टि अवध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नका लागि 2-3 करोड भारु ऋण लिएका थिए। नेपालसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई दिने समझदारी भएको थियो अङ्ग्रेजहरूको। अमरसिंह र अक्टर लोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले भने चित्त बुझाएन। युद्धमा हारेको नेपालबाट उसले अझ धेरै कुराहरू चाहेको थियो। त्यसैले 1815 को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो।
अमरसिंह र अक्टरलोनी बीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो, किनकि नेपालले लडाईँ हारेको पश्चिममा मात्रै थियो, पूर्वमा थिएन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। सन्धिमा उल्लेखित अंग्रेजी वाक्यांश यस्तो छ: द किङ अफ नेपाल सेडेस द होल लोल्यान्ड बिट्विन मेची एन्ड टिस्टा, कोशी एन्ड गण्डक, गण्डक एन्ड राप्ती, राप्ती एन्ड काली। बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालका राजाले 15 दिनभित्र सही गर्नुपर्ने भनिएको थियो। तर त्यति ठूलो भूमि घुम्ने भएपछि दरबारभित्र विवाद आयो। कसैले सही गरौँ भने त कसैले सही नगरौँ भने नेपालका राजा गिरवाड युद्ध विक्रम शाह त्यति बेला सानै थिए भने त्यति बेला प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्न थाल्यो। नेपालले सही नगर्दा बेलायत सशंकित बन्यो। नेपालले अर्को लडाईँ लड्न खोजेको हो भन्ने निष्कर्ष अंग्रेजहरूले निकालेर मकवानपुर साइडबाट फेरि उनीहरूले आक्रमण सुरु गरे। त्यो लडाईँमा हाम्रा पुर्खाहरू हार्दै हार्दै गए। उनीहरू काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेपछि शासकहरू हच्किए। अन्ततः उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमायो। उनले मकवानपुरको छाउनीमा लगेर सन्धि पत्र ब्रिटिसहरूलाई बुझाइदिए। नेपालले पठाएको 93औं दिन सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। यो सन्धिको सक्कल प्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा पर्दा पनि सरकारले उपलब्ध गराउन सकेन। सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन। बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै छ। तर यसो भनिरहँदा यसको मतलब सन्धिको वैधानिकतामा भन्ने प्रश्न उठाउन सकिँदैन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने, बेलायतमा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन यही सन्धिलाई आधार बनाएको थियो। त्यति बेला रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य दिन नहुने लबिङ समेत गरेका थिए। त्यसपछि राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर स्वतन्त्र राज्य भएको प्रमाण देऊ भन्यो। यसको जवाफमा नेपालले अंग्रेजसित द्विपक्षीय युद्ध भएको र स्वतन्त्र राष्ट्रको हैसियतमा तेस्रो पक्षको संलग्नता बिना सन्धि गरेर टुङ्ग्याएको भन्दै सुगौली सन्धिको कपी पठाइदिएको पाइन्छ। सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ। तर यसलाई हामीले बेलायत सरकारसितकै सम्झौता भनेर बुझ्नुपर्छ, किनकि इस्ट इन्डिया कम्पनी भनेको सरकारले नै एउटा ऐन अन्तर्गत बनाएको कम्पनी थियो। त्यसैले यो सन्धिको जवाबदेही बेलायत सरकार नै हुनुपर्नेमा दुविधा छैन। नेपाललाई अहिलेसम्म बिजाइरहने एउटा दुखान्त परिघटना लिन सकिन्छ। सुगौली सन्धिलाई पूर्वमा नेपालको टाउको छिनाए जत्तिकै भयो भने पश्चिममा पनि नेपालको घुँडासम्म काटिए जत्तिकै अपाङ्ग बन्यो हाम्रो देश। सुगौली सन्धिमा गुमाएको मध्य तराईको ठूलो हिस्सा पछि नेपालले फिर्ता पायो। नेपालसित युद्ध गर्दा गोर्खालीहरूको बहादुरीबाट भित्रैदेखि डराएका थिए ब्रिटिसहरू। नेपाल र बेलायतको युद्धमा ठूलो असमानता थियो। हाम्रा 12,000 सेनाहरू थिए भने उनीहरूका 52,000। हतियारको नाममा हामीसँग खुकुरीका अलावा छाला र ढलोटका केही तोपहरू थिए। यता उनीहरू आधुनिक हात हतियारबाट सुसज्जित थिए। यसका बावजुद गोर्खालीले झण्डै 1 वर्षसम्म युद्ध लडेका थिए। युद्ध जिते पनि सम्भवतः बेलायतले ठान्यो भविष्यमा कुनै पनि बेला वीर गोर्खालीहरूले यो पराजयको बदला लिनेछन्। अर्को कुरा, गोर्खालीलाई हातमा लिन सकेमा साम्राज्य विस्तारमा ठूलो सघाउ पुग्ने उनीहरूको आकलन रह्यो। यही आशयले नै सुगौली सन्धिको एउटा धारामा नेपालीहरू ब्रिटिस आर्मीमा भर्ना हुन सक्नेछन् भनिएको छ। यिनै दुवै कारणले हुन सक्छ बेलायतले नेपालसित सम्बन्ध सुधार गर्न चाह्यो र यसैका निम्ति उसले पठायो कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव।
सन् 1816 को डिसेम्बर 8मा नेपालको ठूलो जमिन गुमेकोमा दुख मनाउ समेत गरी टोपलेर पठाएको प्रस्ताव स्वीकार गर्दै नेपालका राजाले 3 दिनपछि 11 तारिखमा स्वीकार उक्तिसहित जवाब पठाए। तत्पश्चात त्यतिबेला आफूसँग भएको आफ्नो देशमा नेपाल चित्त बुझाएर बसिरहेको थियो। सन् 1857 मा भारतको लखनऊमा अंग्रेज उपनिवेश विरुद्ध भारतीय सिपाहीहरूले विद्रोह सुरु गरे। भारतीयहरू यसलाई स्वतन्त्रताका लागि भएको पहिलो लडाईँका रूपमा पनि लिने गर्दछन्। ब्रिटिस सेनामा रहेका भारतीय नागरिकले गरेको विद्रोह दबाउन अंग्रेजलाई हम्मे पर्यो। राणा प्रधानमन्त्री जंगबहादुरले सुरुमै विद्रोह दबाउन आफूले सहयोग गर्ने प्रस्ताव ब्रिटिसहरू समक्ष गरेका थिए, तर ब्रिटिसहरू त्यतिबेला मानेनन्। केही नलागेपछि उनीहरूले आफै जंगबहादुरलाई गुहार मागे। जंगबहादुरले गोर्खा सैनिकहरूलाई लगेर लखनऊको सिपाही विद्रोहलाई दमन गरिदिए। यसबाट अंग्रेजहरू प्रसन्न भएर सोधे, यसको बदलामा तपाईँ के चाहनुहुन्छ? जंगबहादुरले तुरुन्तै जवाब फर्काए, म गुमेको भूभाग चाहन्छु। सुरुमा सकारात्मक जवाब दिए पनि पछि उनीहरूले 4वटा किल्ला मात्रै फिर्ता गरे, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यस विषयमा 1860 मा अर्को सन्धि भयो। यसरी बल्ल हालको नक्सा अनुसार मेचीदेखि महाकालीसम्मको नेपाल तयार भएको हो, जसलाई यति बेला पनि हामी वीर गोर्खालीहरूको देश भनेर गर्वका साथ भन्ने गर्दछौँ। नेपाल विस्तार हुँदा यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने अहिलेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। पछि फिर्ता आएको बाहेक सुगौली सन्धिबाट हामीले झण्डै 60,000 वर्ग किलोमिटर माटो गुमायो, जसलाई भारतले यति बेला उपनिवेशको रूपमा उपभोग गरिरहेको छ। त्यो हाम्रै जमिन थियो। हामीले अंग्रेजहरूसँग हारेको जमिन थियो। हामीले अंग्रेजहरूसँग सन्धि गरेको जमिन थियो। तर जब अंग्रेजले छोडेर गयो, उक्त जमिन भारतले आफ्नो कब्जामा लिएर भोग चलन गरिरहेको छ, उपनिवेश बनाइरहेको छ। दर्शकवृन्द, आजको यो भिडियोमा तपाईहरु समक्ष हामीले सुगौली सन्धिको वास्तविकता, नेपालीहरूको हार र कसरी अहिलेको नेपाल कायम भएर हामीले नेपाली भनेर गर्व गरिरहेका छौं भन्ने विषयको यो सामग्री प्रस्तुत गर्यौं। यो सामग्रीलाई धेरै भन्दा धेरै नेपालीहरूमा पुर्याइदिनु होला। धेरै नेपालीहरूलाई चासो छ सुगौली सन्धि के हो, यो कसरी भयो, कसरी नेपालले हार बेहोरेर आफ्नो यति ठूलो क्षेत्रफलमा पुर्खाहरूले फैलाएको जमिन आज यति सानो भएको छ। यो विषयको चर्चा र यो विषयको शोध अनि उत्सुकता धेरै नेपालीहरूमा छ। त्यसैले पनि यो भिडियोलाई शेयर गरेर सबैमाझ पुर्याइदिनु होला। हामी अर्को श्रृङ्खलामा नेपालको यस्तै ऐतिहासिक भिडियो लिएर तपाईहरु समक्ष उपस्थित हुनेछौं। अहिलेको लागि बिदा चाहन्छौं। हवस् त, नमस्कार।